कोरोनाका कारण लामो समय बन्द रहेका शैक्षिक संस्थाहरू सञ्चालन गर्ने वा नगर्ने भन्नेमा दुई मत देखिएको छ। असोज 1 गतेदेखि विद्यालय खुल्ने तयारी भइरहेका बेला काठमाडौँ जिल्ला प्रशासनले विज्ञप्ति जारी गर्दै भौतिक उपस्थितिमा विद्यालय खोल्न रोक लगाएपछि अन्योल बढेको हो। काठमाडौँका कतिपय नगरपालिकाले आंशिक रूपमा विद्यालय खोलिसकेका छन्। भौतिक रूपमा विद्यालय नखुले पनि धेरै ठाउँमा अनलाइन कक्षा भइरहेका छन्। तर त्यो पर्याप्त नभएका कारण विद्यालय खोल्नुपर्ने सरकारवालाको भनाइ छ। एउटा टिचरले अब फिजिकलमा त ध्यान दिन सक्दैन यहाँ भने त्यो अनलाइनमा उसले कतिजनालाई केयर गरे होला भने मलाई लाग्छ। त्यसले गर्दाखेरि के भने ज्ञान पक्षभन्दा सिप पक्ष कमजोर हुँदै गएको छ। यो भनेको चाहिँ खतरनाक कुरा हो। अब अभिभावकहरू तपाईँको बसमा कोचाकोच गरेर हिँड्या हुन्छ होइन, त्यहाँ सिट नभएर म बस्दिनँ भन्दैन क्या, उसले कोचिएर जान्छ त्यहाँ आफूहरू कोचाकोच भएर चाहिँ बसमा जानुहुन्छ भने बच्चाहरू गएर चाहिँ मिलाएर चाहिँ तपाईँको चाहिँ यसरी दुरी कायम गरेर बस्न चाहिँ सक्नु पऱ्यो नि त भन्ने चाहिँ मेरो भनाइ हो कि अभिभावकहरूको। अब तर दसैँ अगाडि खोल्नुपर्छ भन्नेमा म सहमत चाहिँ छैन, किन दसैँ पछाडि पूर्वाधार तयार गरौँ, दसैँ पछाडि चाहिँ खोलौँ। विद्यालयहरूको छाता संगठन प्याप्सनले यसबारे ठोस निर्णय लिन सकेको छैन। काठमाडौँ उपत्यकामा अहिले आंशिक रूपमा विद्यालय खुलेका छन् भने ललितपुरका केही विद्यालय सञ्चालनमा छन्। तर कतिपय विद्यालयहरू दसैँ अघि भौतिक रूपमा सञ्चालन गर्ने छाँट देखिएको छैन भने अभिभावकहरू पनि जोखिम मोलेर आफ्ना बच्चाहरू विद्यालय पठाउन तयार छैनन्। जोखिम कायमै रहेका बेला हतारमा भौतिक रूपमा विद्यालय सञ्चालन गरे पछुताउनु पर्ने अवस्था आउने उनीहरूको भनाइ छ। प्यासन एन्ड प्यासनको पनि अब अप्ठ्यारो त छ। अहिले तत्काल हामीले चाहिँ स्कुल खोलिहाल्यौँ भने अब हामीलाई पनि त गाह्रो छ, आर्थिक रूपमा चाहिँ म्यानेजमेन्ट गर्नलाई गाह्रो छ। अहिले अभिभावकले त अहिले तत्काल दसैँ आइरहेको छ, पेमेन्ट त गर्दैन, गाह्रो छ भन्ने खालको उहाँहरूको पनि अलि दोधार खालकै कुरा छ। तर स्थानीय तहले चाहिँ एक खालको बालहट गरिरहेछ कि यो खोल्नै पर्छ, जबरजस्ती गर्नै पर्छ भनेर छ। किनभने उसले चाहिँ त्यहाँ त्यो मापदण्डहरू पुरा गर्नलाई उसले उसको स्थानीय तहले चाहिँ त्यो अनुगमन गर्न सक्नु पर्यो, उसले त त्यो गर्न सक्दैन। शिक्षा विकास तथा समन्वय इकाइको तथ्याङ्क अनुसार काठमाडौँ जिल्लामा 1140 निजी र 275 सामुदायिक गरी 1415 विद्यालय रहेका छन्। महानगरपालिकाभित्र मात्र 93 सामुदायिक र 642 संस्थागत विद्यालयहरू छन्। दसैँपछि पनि विद्यालय खोल्न कोरोना जोखिम विश्लेषण गर्नुपर्ने अवस्था छ। त्यसैले सरकारले लामो समय बन्द रहेको पठन पाठन सञ्चालन गर्नका लागि नयाँ रणनीतिका साथ अघि पढ्न जरुरी छ, नभए उसै त नेपालको खस्किएको शिक्षा प्रणाली झनै तहस नहस नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विक्रम साकेका साथमा अप्सरा गौतम, काठमाडौँ।